अहिले फाइनल म्याच हुँदैछ कान्छी बजारको चापाकोट वडा नम्बर 4 भर्सेस वडा नम्बर 6 है। दर्शक देख्न सक्नुहुन्छ, एकदमै भरिभर हुनुहुन्छ। मिलेर नआयो भने त बुढाले मिलाउन सक्नु पर्छ नि त है, जति पनि मिल्छ। अहिले फाइनल खेल हुँदैछ रातो जर्सीमा चापाकट वडा नम्बर 4 रहेको छ भने सेतो जर्सीमा वडा नम्बर 6 रहेको छ। 1-0 भएको छ अङ्क। दुवै टिम शाखा चापाकोट नगरपालिका गुराएको छ है। गुड गुड गुड। 1-2 भएको छ अङ्क। उता गनेको एकदम फाइनल म्याचमा शीतल नेट 3-1 भएको छ अङ्क। उताकोले झन् नेट टच गरेको राम्रो छ नि यताको अर्को भर राम्रो 3 बराबर। होइन सन्तोषको भाइ चार 3 भएको छ है। खेल एकदमै रमाइलो हुनेवाला छ, हुँदैछ। 4-3 भयो तर यही टिम थिएन, अर्को लम्बोहरू पनि थियो कि यसको भाइ छैन कि काले केटो भर्को लाने 4 बराबर। चार बराबर भयो कि ¿Qué? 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 ¿
दर्शक देख्न सक्नुहुन्छ, क्राउडले भरि भराउ दर्शक क्राउड यति छ कि है कति भयो सात पाँच भयो शङ्कर आठ पाँच भयो शङ्कर तिस हजार अनि त्यत्तिकै आउँछ त 80,000 त्यति त लड्नु परेको बुढाहरू विदेश गयो भने महिना 5,000 कमाउनले भक्त अङ्कले सब लड्नु पर्छ भक्त रमाइलो हुँदैछ है त 9-6 भएको छ अङ्क क्राउड उस्तै भलिबल खेल उस्तै कम्पिटिसन सात नौ भएको छ अङ्क ठिक छ आठ नौ भएको छ अङ्क नौ बराबर भएको छ अङ्क दस नौ भएको छ अङ्क आइमेहरूको क्राउड यहाँ बढी भयो अलि मासतिर पनि जानु यहाँ भेट गर्नु दस बराबर है दस बराबर एघार दस बाह्र एघार Shabbat.
अनि दिएपछि हान्नु पऱ्यो नि त, दिएपछि हान्छ राम्रो भयो नि त, हातमा पर्नुपर्छ नि त, बल पनि बल्लको राम्रो हुन्छ। लिब्रो त खतरा रहेछ त यार, त्यस्तो गर्ने ठिक एक पोइन्ट लिड गरे। कति भयो अङ्क? यो दिदीहरूले बहिनीहरूले यताको रहेछ कि सपोर्ट, मैले जानेको चुप्पै छ कति निराश भएको ए दिदीले पनि अहिले उताको सपोर्ट गरे ठिक भने दिदी कतिवटा निकाल्नु भयो नि? छवटा वर्ष थियो बराबर भयो, जस्तो ठुक्क बराबर भयो नि। यो दिदी 16 बराबर धेरै छ नि त, यता राम्रो खेल भाइ। सारे नाति नै दिदीहरू हजुरहरूको यहाँ यहीँको होइन र यसो पानी माग्नु न। कसले जित्यो भने लगन दिपेशान गैमानको असी हावा के लिँदै खुल्लामा बराबर है त।
खेल त गजब रमाइलो भइरहेको छ। भाइटल म्याच बिस बराबर एक्काइस बिस भयो अङ्क आउट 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 कति पावर है मान्छे पनि राम्रो छ नि उताकोलाई सपोर्ट गर्नु के यहाँबाट नजिक पर्छ कि त्यहाँनिर तेइस बिस भयो तेइस एक्काइस केटाहरू अन्तिममा टाइम लिने आउटै गएको थियो बाइस चौबिस यही मात्र रहेछ अन्त कतै रहेछ अहिले दोस्रो सेटको खेल हुँदैछ है त मारे कान्छो ल्याउ बिचबाट छिरे चार बल भएको होइन र हातको हातको आकाशको हेक्टरको हातको अधिकार हुन्छ यतिखेर त्यो यसले
हेरे मैले त यता मासतिर पनि सपोर्ट लिएछु दिदी, मासतिर फेरि थन्काएर लिएछु भाग लाग्ने हो नि हाम्रो गाउँको यहाँको हो झन् गएर हेर्नु कति भयो अङ्क? त्यो भर्खर युवाहरू भनेको त तिनीहरू उताको एकछिन पछि नै त्यसपछि दुई बराबर लात्र लुत्र हुने हो कि यताको भनेको एकदम जोइन बल नगाएको तिन दुई भएको छ अङ्क चार दुई भाइसँग एकदम डिमान्ड आउने त्यसले अनि किसानले डिमान्ड आउने त्यसले खोले दिपेश के भयो भुटी लाए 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 है अब यता चार बराबर हरेको छ पाँच चार भएको छ अङ्कट छ पाँच भएको छ अङ्क छ बराबर भएको छ अङ्क सात छ घटेको बाबु कहाँ डुबेको होला
दस आठ भएपछिको हजुर पन्ध्र होइन यतैबाट किन र के थियो र होइन यता होइन छिटो हुन्छ भिगा झर्न धेरै मान्छे यहाँबाट नि कुन वडा भयो यही उसको दार्जिलिङको वडाकै जस्तो पाँचको पर्ने दार्जिलिङ सेखाउनुसम्म भयो अरे एघार नभएको छ अङ्क बाह्र नौ भएको छ अङ्क है त अहिले वेस्ट टाइमको आग्रह चौध नभएको छ अङ्क ब्लक त कडा देखियो त उताको टिमको त एक बार फिर दिए तैयार अठार सौ कति रे एघार सौ एघार सौ रे कस्तो अठार हुन्छ सुन एघार सौ रे नम्बर गइसक्यो मलाई पनि जसले जित्यो त्यो टिम फर्स्ट हो नि एक बल छिर्ने एकचोटि उल्टो भयो खेलाडी चिनेकै छैन कहिले कुन खेलाडी मन पर्दो रहेछ कहिले कुन खेलाडी मन पर्दो रहेछ ऊ त रेफ्रीलाई हेर्ने हो नि त बल झरेछ हो खुटी आउँदै झरेपछि रेफ्रीले भन्ने हो र बल नरिसाउनु न मेरो बहिनी जस्तो भनेर महिलाहरू फेरि मलाई त्यही भएर खुसी लाग्छ कहिले बाह्र सौ है तेह्र जस्तो र अब त जिते यताकोले भत्तै छिरा कहेर जिरो रहेछ टिभी सत्र तेह्र Yeah.
उयो यो दुई नम्बर नभए पाउँथ्यो कि फेरि स्विकर धेरै भयो त्यहाँ त्यो मिस्टेक छ नि अठार चौध राम्रै प्लेयर हो कि त्यो पनि ल अब भिटेन भिटेनलाई ऱ्यापरलाई हालिदिएछ जसरी दुईतिर लाने नि हो त के लाने तर थोरेर ध्यान यो पैसा थोरै हो न त त्यो जम्मै दुईवटा लाने दुईले जिते पनि भयो के ब्लग पनि त्यसले त आयो खेलाडी त दिपेशको हातमा लास्ट आउ रहेछ सत्र बिस सत्र बिस है त्यसलाई बल धपाउने नजिक रहेछ एक्काइस एक्काइस सत्र है त अठार एक्काइस यताको फेरि यता रहेछ माथि छ नि त उताको यता छ माथि छ क्या मैले माथि छ क्या राखेको क्या मैले पाँच हजार दिएको अहिले हेर्नु अहिले उताकोले लगातार 200 जिते पनि यताकोले 300 लगातार हान्दै हो नि के एक्काइस भएको छ अङ्क हुटिङ धेरै भयो जित्न आयो त यताको पुरै यताको हुटिङ दिए त हुन्थेन है सबै है भने मात्रै गरेर खान्छ दिवसलाई दिए दिवसलाई अलि भित्र हाल्नु भने त्यसले मलाई क्या चलेन
यही बेला होइन नम्बर पनि तिनवटा भयो ब्यागलाई एउटा डर हेऱ्यो भने कि अरू त छैन कि दस नम्बर दिनुभयो 23-21 भयो कि 23-21 है हेर्नेलाई चाहिँ रमाइलो भइरहेछ जे होस् बाइस 23 भयो कि सङ्क अब अलिक तातिनु पर्छ नि भयो ब्लग स्ट्रङ हाल्ने यहाँ सेम भयो स्कोर ब्लग नहाल्ने नाली भयो झन् यहाँ निर्मलले ब्लगै हाल्दै क्या तेस्रो सेटको खेल हुँदैछ है त प्रथम टिमले 80,000 प्राप्त गर्नेछ भने उपविजेता बन्ने टिमले रु 50,000 प्राप्त गर्नेछ चार एक भएको छ अङ्क दुई चार दिवस गर्थे त अनि गर्थेन उसलाई बरु हाले त भन्नु नि बरु ऊ त्यो ऊ त्यो डिपेसलाई बरु हाले डिपी हेरेर सिबिए त्यो उसबाट गयो कि चापुरबाट गयो राजदललाई मिसेर यति त्यो ललित ललित थियो एउटा किसानले यो तिनवटा भयो यहाँको स्वामी मेर्दो र नि नाको स्वामी मेर्दो पानी पर्यो पानी
पानी परे खेल पनि वडा नम्बर 4 ले जितेको छ है त खेल पनि सकिने पानी पनि पर्ने भयो है हजुर यताको सोझो सेटमा जिते नि है वडा नम्बर 4ले 80,000 प्राप्त गरेको छ भने वडा नम्बर 6ले 50,000 प्राप्त गरेको छ